पहिलो कुरा के बुझ्न जरुरी छ भने नेपालको सबैभन्दा ठूलो शत्रु भनेको मैले बारम्बार भन्ने गरेको छु, यहाँको विकास र समृद्धिको लागि मात्र होइन, यो देशको सार्वभौम सत्ता र अखण्डताको पनि सबैभन्दा ठूलो शत्रु भनेको दक्षिणको छिमेकी राष्ट्र इन्डिया नै हो। रका प्रमुखका पुराना विचारधाराहरू पनि तपाईले राम्रोसँगले निहाल्नु भयो भने उनीहरूको एउटै उद्देश्य छ, नेपालको सार्वभौम सत्ता लिने। जसरी हैदराबाद खायो, जसरी कश्मीर खायो, जसरी सिक्किम खायो, जसरी भुटान पनि आदि लिइसकेको छ, त्यसरी नै नेपाललाई पनि आफ्नो क्षेत्रभित्र गाड्ने र पार्ने रणनीति अन्तर्गत भारत इन्डिया चलेको कारणले इन्डियाले यहाँ जे गर्छ त्यही लक्ष्यलाई शिरोधार्य गरेर गर्ने भएको कारणले उसले यो देशलाई विकसित हुन दिँदैन। राजनीतिबाट यहाँका जनजातिहरूलाई अलग राख्ने, उनीहरूलाई मूलधारको राजनीतिमा आउन नदिने र मूलधारको राजनीतिमा जो पनि जान्छन् तिनीहरूलाई सजिलै जुन चेक एन्ड ब्यालेन्समा नहुने जनजातिहरू त्यहाँ नपुग्ने भइसकेपछि त्यो बाहुन क्षेत्री जो पुग्छन् तिनीहरूलाई सहजै रूपमा उताको त्रास देखाएर पहिचानवादी राजनीति गर्नेहरूको यसरी देश टुक्रिन सक्छ भन्ने त्रास देखाएर उनीहरूलाई गलत सन्धि सम्झौतामा हस्ताक्षर गराउने इन्डिया र युरोपियन युनियनको नीति छ। हाम्रो भूमि मिचिँदा पनि हामी चुपचाप बस्न किन अभिशप्त छौं? देशमा जताततै लुटमार छ, मानिसहरू लुटेकै छन्, नेताहरू र कर्मचारीहरू लुट्नमै व्यस्त छन्। यसरी लुटिरहेछन्, मानिलियौं यिनीहरू यसरी भ्रष्टाचार गरिरहेछन्। यो भ्रष्टाचार होइन, यो सिधै चोरी हो। यसलाई चोरी मात्र पनि नभनौं, यो डकैती हो। वास्तवमा नेता र कर्मचारीहरू अहिले प्रशासनलाई प्रयोग गरेर, न्यायालय प्रयोग गरेर, यिनीहरू सारा शक्तिको दुरुपयोग गरेर जनतालाई चोरी गरिरहेका छन्, डकैत गरिरहेका छन्, जनतालाई लुटिरहेका छन्। भ्रष्टाचार जुन सिंह दरबारको भ्रष्टाचार आज गाउँ गाउँसम्म पुगेको छ। गाउँमा हरेक बाहनाहरू गरिएका छन् र बहाना गरेर जसरी हुन्छ गाउँबाट गाउँदेखि लुट्ने संस्कारको विकास गरिएको छ। यहाँका एक्जिस्टिङ पावरहरू जुन नेकपा, जुन कांग्रेस र अरु पुराना पार्टीहरू छन्, राजपाहरू छन्, राजावादीहरू छन्, यिनीहरू अहिले सत्ता र शक्तिमा छन्। यिनीहरूले वास्तवमा यसरी मिलाएका छन् कि उनीहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यही नै मुख्य कारण हो कि जस्तो हामीलाई लाग्छ। नेपाल भित्र र संसारभरिबाट हेरिरहनुभएका यहाँहरू सबैलाई मेरो नमस्कार। म पुण्य प्रसाद प्रसाई। आज म एउटा गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु। यो गम्भीर विषय छ, नेपाल किन विकसित हुन सकेन, नेपाल किन सम्पन्न हुन सकेन। यो सरसर्ती हेर्दाखेरि हामीलाई केही कुराहरू लाग्छन् जुन वास्तविकतामा गहिरिएर हेर्दाखेरि ती कुराहरूलाई हामीले निकै फरक रूपमा पनि बुझ्न सक्छौं। विश्वको सबैभन्दा बहादुर जाति, वीर जाति भनेर कहलिएको गोर्खाली जाति, विश्वको सबैभन्दा शक्तिशाली जाति भएको देश नेपाल, जसले ब्रिटेनलाई दोस्रो विश्वयुद्ध जितायो। ब्रिटेनलाई दोस्रो विश्वयुद्ध मात्र जिताएन, यसले आज पनि शान्ति मिशनमा भयानक कामहरू गरिरहेको छ भने संयुक्त राष्ट्र संघ मार्फत शान्ति मिशनमा, पीस किपिङमा यसको ठूलो भूमिका रहेको छ भने अहिले इन्डियाको सुरक्षा समेत यसले गरिरहेको छ। सिंगापुर, दुबईमा पनि यो सुरक्षा प्रदान गरिरहेको छ भने इंग्ल्यान्डकै पनि एउटा शक्तिशाली सेनाको रूपमा यो रहेको छ। तर यही सेना यति शक्तिशाली बहादुर जाति हुँदा हुँदै पनि हामीले हाम्रो ग्रेटर नेपाल किन बचाउन सकेनौं र आज नेपालको भूमि नै मिचिएको अवस्था छ। हाम्रो भूमि मिचिँदा पनि हामी चुपचाप बस्न किन अभिशप्त छौं? यसको उत्तर पनि खोजिनुपर्छ। विश्वको श्रमजीवीहरू बस्ने एउटा विश्वको सबैभन्दा श्रमिक देश, तेस्रो श्रमिक देशको रूपमा आज नेपाललाई विश्वले चिन्ने गर्छ। तर यस्तो श्रमिक देश किन बन्न सकेन? आफ्नै देश भने किन गरिब छ? विश्वमा तपाई हेर्नुस्, आज नेपालीहरू 85 लाख नेपालीहरू आफ्नो परिवार छोडेर यो देश छोडेर बाहिर जानु भएको छ र उहाँहरूले अरब बनाउनु भएको छ, मलेसिया बनाउनु भएको छ, सिंगापुरमा काम गरिरहनु भएको छ। विश्वका ठूला राष्ट्रहरू र राष्ट्रहरूलाई, विविध राष्ट्रहरूलाई सम्पन्नशाली बनाउनमा दिनरात खटिरहेका नेपालीहरूले के वास्तवमै नेपाल बनाउन नसकेको हो? नेपालीहरूकै कारणले नेपाल नबनेको हो या अरू नै केही कारण छ? यसको पनि उत्तर आज खोजिनुपर्छ भन्ने मलाई लाग्छ। विश्वको एउटा अद्भुत देश जहाँबाट सबै खाले धर्महरू, विश्वमा
धर्मकै कुरा गर्ने हो भने एसियाबाट सबै किसिमका धर्महरू एसियाबाट गएका छन् भने ती धर्महरूमा पनि विश्वमा सत्यको विचार नेपालबाट 90% भगवानहरू र विचारहरू नेपालबाट गएका छन्। 90 नभन्दा पनि 80% विचारहरू यहीँबाट गएका छन्। यहाँबाट गएको छ किरातेश्वर महादेव शिवजीको शिवसूत्रदेखि लिएर तपाईँ हेर्नुहोस्, यो पार्वती माताले सुरु गर्नुभएको, सुम्निमाले सुरु गर्नुभएको हिन्दू धर्म यहाँबाट गएको छ। यहाँबाट विविध किसिमका भगवान बुद्धको बुद्ध दर्शन यहाँबाट गएको छ। त्रिपिटक जस्तो दर्शन यहाँबाट गएको छ। अष्टावक्र जस्तो महान विदुषी विद्वानले दिनुभएको अष्टावक्र ज्ञान यहाँबाट गएको छ। पाणिनीको व्याकरण यहाँबाट गएको छ। वेदहरू यहाँबाट गएका छन्। मुन्दुम यहाँबाट गएको छ। विश्वका महान महान धर्महरू यहाँबाट सिर्जना भएका छन्। तर नैतिक शिक्षा र नैतिकता दुनियाँलाई सिकाउने यही देश आज विश्वको तेस्रो र सबैभन्दा भ्रष्ट मुलुक बन्न गइरहेको छ। आखिर यसको कारण के हो, यो पनि हामीले खोज्नुपर्छ। आज दुनियाँमा यस्ता धेरै देशहरू छन् जुन देशमा केही नहुँदा नहुँदै पनि ती देशले धेरै नै प्रगति गरेका छन्। जस्तो हामी दुबई र अरबहरूमा त तेल छ, तर दुबईमा न सुनखानी छ, न पानी छ, न त्यहाँ तेल नै छ। तेल पनि त्यहाँको 1% मात्र तेलको त्यहाँको आय छ। तथापि पनि त्यो देशले विकास गरेको छ। तर नेपाल एउटा यस्तो देश हो जहाँ सुनको पीडामा हामी सुत्ने गर्छौं, तर भीख मागिरहेका छौं। यहाँ जे पनि छ, यहाँ उर्वर भूमि छ, जडीबुटी छन्, वन जंगल छ, पानी छ, खनिजहरू छन्, मिनरल छ, सबै प्रकारका साधन स्रोतहरूले सम्पन्न यो विश्वको एउटा स्वर्ग र महान देश। तथापि यही देश गरीब बनेको छ। गरीब पनि यति तन्नम गरीब कि विश्वको सबैभन्दा गरीब देश बनिरहेको छ। यसको कारण के हो, यो कारण के हुन सक्छ, आज म यहाँ चर्चा गर्नेछु र यहाँहरूलाई बुझाउने र बुझ्ने प्रयास गर्नेछु। मुख्य कारण, हामी गरीब हुनुको मुख्य कारण खोज्नु अघि म यहाँहरूलाई एउटा सानो कथा बताउन चाहन्छु। यो कथाले पनि थोरै हामीलाई यो कुरा बुझ्नमा सहयोग गर्छ। एउटा युवक पोखरीमा पौडी खेल्न गएछ। पौडी खेल्नको लागि ऊ पोखरीमा त पस्यो, तर ऊ पौडिदो रहेनछ, हात खुट्टा पनि चाल्दो रहेनछ। केवल उसलाई डर रहेछ, कतै म यो पानीमा डुब्ने पो हुँ कि कसरी तैरने होला, उसलाई चिन्ता पर्दो रहेछ। र ऊ यही कुराको सोचले, यो डरको कारणले ऊ पौडिदो पनि रहेनछ। र एक विद्वान मानिस त्यही पोखरीको डिलमा आइपुगेछन् र ती विद्वानलाई त्यो युवकले सोधेछ, म कसरी तैरने होला, यो पानीमा म कसरी तैरन सक्छु। विद्वानसँग ती युवकले सोधेछन्। विद्वानले भनेछन्, पानीभित्र पसेको छ, कुनै अभ्यास गर्दैन। उनलाई पनि सम्भवतः रिस उठेको थियो होला। उनले भनेछन्, तिमी मर्नुपर्छ, यसको लागि तिमी मर्नुपर्छ, मरेपछि तिमी तैरन्छौ। यो भनेको निकै ठूलो नै व्यङ्ग्य थियो, किनभने मरेपछि पानीले तैर्याउँछ, उसले पौडिन सिक्नै पर्दैन। हामी आज यो देशका युवाहरू पनि, यो देशमा बेथिति छ, गरिबी छ। हाम्रा 85 लाख मानिसहरू, यो देशका होनहार युवाहरू विदेशमा हुनुहुन्छ। विदेश पूरा गरिब छ, कंगाल बनाइएको छ। यसको कारण के हो भनेर हामीले सोध्यौं भने हरेक युवाहरूले हामीलाई एउटै कुरा भन्ने गर्छन्, राजनीतिमा यो सिस्टम र यहाँका दलहरू नै यसको मुख्य कारक हुन् भन्ने गर्छन्। तर उनीहरू त्यो राजनीतिमा कहिल्यै प्रवेश गर्ने हिम्मत गर्दैनन्। उनी त्यहाँ प्रवेश गरे पनि, उनीहरू प्रवेश त राजनीतिमा यसै पनि हामी पुगेकै हुन्छौं, त्यहाँ पौडिने प्रयास गर्दैनौं र हामी युवाहरू नमरिकन यो देश बन्दैन कि भने जस्तो अवस्था सिर्जना भएको छ। अर्थात यो पिढी सिंगै, यो पिढी मरिसकेपछि मात्र यो देश बन्ने हो कि भन्ने शंका लाग्न पनि थालेको छ। यो राजनीतिमा नआउने युवाहरू, राजनीति गर्दिन, राजनीति के काम भन्ने युवाहरू नै यो देश बर्बाद पार्ने मुख्य कारक हुन् भनेर हामीले मान्यौं भने त्यो अन्यथा नहुन पनि सक्छ। किनभने तपाई राजनीति गर्नुहुन्न, तपाई इमानदार हुनुहुन्छ, तपाई भित्र ऊर्जा छ, तपाई यो देशलाई केही बनाउन चाहनुहुन्छ, विश्वको अरू विकसित राष्ट्र जस्तै यो देशलाई बनाउन चाहनुहुन्छ, तर तपाई राजनीति गर्नुहुन्न भने तपाईको एउटै उद्देश्य हुन्छ, यहाँको एक्जिस्टिङ पावरलाई सपोर्ट गर्ने। अर्थात जो गद्दारी गरिरहेका छन्, जो फटाई गरिरहेका छन्, यो देशलाई लुटिरहेका छन्, भ्रष्टाचारीहरू छन्, भ्रष्ट भएर दलाली गरिरहेका छन्, माफियाहरू छन्, जसले यो पूरा राजनीति क्याप्चर गरिरहेका छन्। त्यहाँ राजनीतिमा तपाई हामी जस्ता मानिसहरू नजानु, कोही इमानदार मानिसहरू राजनीतिमा नजानु भनेको तिनीहरूलाई नि सपोर्ट गर्नु हो, उनीहरूलाई त्यहाँ खुल्ला छोड्नु हो र उनीहरूलाई त्यहाँ
उनीहरूकै तरिकाले काम गर्ने अवसर प्रदान गरिरहनु हो। त्यसकारण युवाहरूलाई मेरो अनुरोध छ, यदि हामी यो देश बनाउने हो भने हामीले यो राजनीतिमा, यहाँको राजनीतिमा पूर्ण रूपमा हामीले संलग्न भएर सचेत नेपाली पार्टीले एउटा जुन अभियान सुरु गरेको छ देशका युवाहरूलाई जोड्ने, यो अभियानमा जुट्नु हुन म सबैलाई अनुरोध गर्छु र हामीले राजनीतिमै सक्रियता देखाएर एक्जिस्टिङ पावर जसले सारा सुविधाहरू लिएको छ, देशलाई लुटेको छ र पूरा प्रशासन, न्यायालय र सारा कुराहरूको प्रयोग गरेर उसले देश लुटिरहेको छ। तपाई सिंहदरबारदेखि गाउँ गाउँसम्म, गाउँपालिका नगरपालिकासम्म एक नासले देश लुटिँदैछ, भ्रष्टाचार छ, माफियागिरी छ। यो तोड्नको लागि हामी युवाहरूले राजनीतिमा जानुपर्ने अत्यन्तै आवश्यकता भएको छ। त्यसै कारणले हामी सचेत नेपाली म यति धेरै कराइरहेको छु कि हामी आउँ, जोड्यौं र एउटा निर्विकल्प नयाँ शक्तिको निर्माण गरौं जसले यो एक्जिस्टिङ पावर, कांग्रेस, कम्युनिस्ट र यहाँका अरू जति पनि पुराना दल र नेताहरू छन् तिनीहरूलाई हामीले टक्कर दिन सक्यौं र तिनीहरूलाई राजनीतिबाट विस्थापित गरेर युवाहरूलाई सत्ता र शक्तिमा पुर्याउन सकौं, जुन युवाहरू इमानदार हुन् र यो देशको लागि चिन्तन गरौं र विकास गर्न, यहाँको समृद्धि ल्याउन र रोजगारी सिर्जना गर्नमा उनीहरू खटुन्। यो चाहना हाम्रो छ र हामी जोड्यौं भन्ने म विनम्र अनुरोध पनि गर्छु। म फेरि विषय प्रवेश गर्छु। विषय छ, हाम्रो विषय हो यो देश विकसित हुन नसक्नु, यो देशमा समृद्धि आउन नसक्नुको प्रमुख कारण, यति धेरै व्यवस्थाहरू बदलिएर पनि यो देशमा समृद्धि आउन नसक्नुको कारण के हो, म त्यसको खोजी गरिरहेको छु र आज यो चर्चामा हामीले यो कुरा खोज्ने छौं भन्ने मलाई विश्वास पनि छ। म चर्चा गरिरहेको छु हामी किन गरिब भयौं। हामी गरिब हुनुको कारण के हो, यति धेरै राजनीतिक परिवर्तन भइसक्दा पनि यो देशका नागरिकहरूले हरेक सम्भावनाहरूको खोजी गरिसक्दा पनि यो देशमा गरिबी अझै उही रूपमा छ, समृद्धि आएको छैन। उसरी नै मानिसहरू विदेशमा गइरहेका छन्, बाटाहरू उस्तै तन्नम छन्, बाटाहरू उस्तै साँगुरा छन्, कुनै विकासको कुनै गौरव लाग्दो चीज एउटा पनि निर्माण भएको देख्न पाइँदैन। यसको कारण के हो, यो आज हामी खोजिरहेका छौं र हामी सबैले भन्ने गरेको एउटै कारण भनेको हामीलाई के लागेको छ भने भ्रष्टाचार नै यसको मूल कारण हो। भ्रष्टाचार, जुन सिंहदरबारको भ्रष्टाचार आज गाउँ गाउँसम्म पुगेको छ, गाउँमा हरेक बहानाहरू गरिएका छन् र बहाना गरेर जसरी हुन्छ गाउँबाट गाउँदेखि लुट्ने संस्कारको विकास गरिएको छ। यहाँका एक्जिस्टिङ पावरहरू जुन नेकपा, जुन कांग्रेस र अरू पुराना पार्टीहरू छन्, राजपाहरू छन्, राजावादीहरू छन्, यिनीहरू अहिले सत्ता र शक्तिमा छन्। यिनीहरूले वास्तवमा यसरी मिलाएका छन् कि उनीहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यही नै मुख्य कारण हो कि जस्तो हामीलाई लाग्छ, तर यो चौथो नम्बरमा पर्छ। चौथो नम्बरमा भ्रष्टाचार जसलाई हामीले मूल कारण मानेका छौं त्यो चौथो नम्बरमा पर्छ भन्दा तपाईलाई आश्चर्य लाग्न पनि सक्छ। अब प्रमुखतातिर जाउँ, जोडतिर जाउँ। यो देशमा यसरी भ्रष्टाचार बढ्नु र अरू विविध कारणले गर्दा जुन विकास हुन सकेको छैन, समृद्धि आउन सकेको छैन, जनताहरूको अनुहारमा खुशी छाउन सकेको छैन, आङ लुगाले छोपिन सकेको छैन, न घाँसबासको कुनै ग्यारेन्टी छ, न शिक्षा र स्वास्थ्यको कुनै ग्यारेन्टी छ। देशमा जताततै लुटमार छ, मानिसहरू लुटेकै छन्, नेताहरू र कर्मचारीहरू लुट्नमै व्यस्त छन्। यसरी लुटिरहेछन्, मानिलिउँ यिनीहरू यसरी भ्रष्टाचार गरिरहेछन्। यो भ्रष्टाचार होइन, यो सिधै चोरी हो। यसलाई चोरी मात्र पनि नभनौं, यो डकैती हो। वास्तवमा नेता र कर्मचारीहरू अहिले प्रशासनलाई प्रयोग गरेर, न्यायालय प्रयोग गरेर, यिनीहरू सारा शक्तिको दुरुपयोग गरेर जनतालाई चोरी गरिरहेका छन्, डकैत गरिरहेका छन्, जनतालाई लुटिरहेका छन्। पहिलो कुरा के बुझ्न जरुरी छ भने नेपालको सबैभन्दा ठूलो शत्रु भनेको मैले बारम्बार भन्ने गरेको छु, यहाँको विकास र समृद्धिको लागि मात्र होइन, यो देशको सार्वभौम सत्ता र अखण्डताको पनि सबैभन्दा ठूलो शत्रु भनेको दक्षिणको छिमेकी राष्ट्र इन्डिया नै हो। र इन्डिया किन हो यो सुन्दाखेरि कति मानिसहरूले हामीलाई, मलाई पनि भन्ने गर्नुहुन्छ त एन्टी इन्डियन बनेर राजनीति गर्न खोजिरहेको छ। तर वास्तवमा तपाईले रका एजेन्टहरू, रका जुन सामन्त गोयल जस्ता मानिसहरू जुन आइरहेका छन्, गोयल जस्ता मानिसहरू, तिनीहरूका पुराना र रका प्रमुखका पुराना विचारधाराहरू पनि तपाईले राम्रोसँगले निहाल्नु भयो भने उनीहरूको एउटै उद्देश्य छ, नेपालको सार्वभौम सत्ता लिने,
जसरी हैदराबाद खायो, जसरी कश्मीर खायो, जसरी सिक्किम खायो, जसरी भुटान पनि आदि मिलिसकेको छ, त्यसरी नै नेपाललाई पनि आफ्नो क्षेत्रभित्र गाभ्ने र पार्ने रणनीति अन्तर्गत भारत इन्डिया चलेको कारणले इन्डियाले यहाँ जे गर्छ त्यही लक्ष्यलाई शिरोधार्य गरेर गर्ने भएको कारणले उसले यो देशलाई विकसित हुन दिँदैन। यो देशलाई सधैँ कमजोर बनाइराख्नु, यो देशमा सधैँ एक किसिमको पानी धमिलो बनाइराख्नु र यहाँ कुनै पनि किसिमको स्थायित्व यहाँ सिर्जना हुन नदिनु उसको प्रमुख लक्ष्य रहन्छ र यसलाई सघाएको हुन्छ युरोपियन युनियनले। आखिर युरोपियन युनियनले यति धेरै एनजिओ र आइएनजिओहरू पठाएर यहाँ किन यसरी लुटिरहेको छ, किन यसरी हामीमा विद्वेष भरिरहेको छ, घृणा भरिरहेको छ, यो पनि बुझ्न जरुरी छ र अमेरिका पनि त्यसै गरी खटिरहेको छ जसले उसलाई सहयोग गरिरहेको छ। यसको मुख्य कारण भनेको युरोपको मुख्य कारण भनेको अहिले यो काण्डको लागि इन्डिया र युरोप मिलेका छन् र यिनीहरू मिलेर के गर्दैछन्। युरोपको एउटा उद्देश्य छ, यहाँबाट अमेरिका र युरोपको उद्देश्य भनेको चाइना घेर्ने र नेपाललाई प्रयोग गरेर चाइना घेर्ने उसको नीति छ। यो नीति अन्तर्गत युरोपले पहिला यहाँ आफ्नो बाइबल बोकाएर धर्मको प्रचार गराउँछ, धर्मको प्रचार गरेर ती मानिसहरूलाई चाइनाको विरुद्धमा प्रयोग गर्छ, पछि गएर जो वास्तवमा क्रिस्चियनिटीमा विश्वास गर्न थाल्छन् र क्रिस्चियन भन्छन् र यहाँ पनि उसले एक किसिमको लडाईँ लाउँछ र त्योबाट इन्डियालाई पनि फाइदा हुन्छ। अर्थात् जातिगत विद्रोह यहाँ फैलाउने र अन्त्यमा गएर धार्मिक विद्रोहमा गएर यो भूमिलाई प्रयोग गरेर चीन घेर्ने जुन पश्चिमा नीति छ त्यो अन्तर्गत युरोपले काम गरिरहेको छ। जस्तो अहिले चिकन नेक भनेर जुन दार्जिलिङ सिलगढी क्षेत्रलाई इन्डियाले मान्ने गर्छ, त्यहाँ पनि त्यसरी नै युरोपियन युनियनले आफ्नो धार्मिक प्रचारको लागि ठूला ठूला अफिसहरू खोलेको छ भने नेपालमा पनि त्यसरी नै उनीहरू बाइबल बोकाएर पठाइरहेका छन् र यहाँ एक किसिमले मानिसमा धार्मिक प्रचार गरेर उनीहरू तिनी मानिसहरूलाई क्रिस्चियन बनाउने र तिनी क्रिस्चियनहरू मार्फत पछि चाइनाको विरुद्धमा उनीहरूलाई प्रयोग गर्ने यो नीति युरोपको छ, अमेरिकाको छ र उनीहरू यो नीति अन्तर्गत काम गरिरहेका हुन्छन् र यसले भोलिका दिनमा इन्डियालाई पनि सहयोग पुग्ने। अहिले इन्डियाले पनि यो जातिगत विद्रोह फैलाएर जस्तो बाहुन क्षेत्रीप्रति घृणा, जाति जनजातिप्रति घृणा, दलितहरूप्रति घृणा, दलित र बाहुन प्रतिको घृणा र धार्मिक घृणा जुन फैलाइएको छ यो क्रिस्चियनिटीले सुनियोजित रूपमा इन्डियाको सपोर्टमा यो गरिरहेको छ। यो पहिला बुझ्न जरुरी छ। त्यसकारण नेपालको सबैभन्दा ठूलो समस्या भनेको यहाँको सार्वभौम सत्ता र अखण्डतामाथि जुन हस्तक्षेप गर्न खोजिरहेको छ इन्डियाले त्यो हो र त्यसलाई सहयोग गर्ने युरोप र अमेरिकाहरू हुन् भन्ने कुरा हामीले यो पहिलो हाम्रो बुझ्न जरुरी छ। यो सँगै यहाँ क्षेत्रगत रूपमा पनि क्षेत्रीय विभेद पनि सिर्जना गरिन्छ दोस्रो नम्बरमा। जस्तो मधेस र पहाड भनेर मधेस र पहाडमा एक किसिमको मधेसी र पहाडीहरूमा एक किसिमको घृणा भाव फैलाएर यो घृणामा उभिएर राजनीति गर्न चाहन्छन् इन्डिया र युरोपियन युनियनहरू र यहाँका पार्टीहरू पनि जो सत्तामा पुग्ने लोभमा यसैमा अड्किएको देखिन्छ। यो अर्को समस्या हाम्रोमा अर्को समस्या भएको छ भने धार्मिक समस्याहरू अर्का भयानक समस्या बनेर हामी बीच आएको छ। यो पनि हामीले निहाल्नु पर्ने हुन्छ। यी र कल्चरली पनि हामीलाई डोमिनेट गर्दै लाने र हाम्रा कल्चरहरूलाई ध्वस्त पार्दै लाने र हामीमा एक किसिमको जुन भाव छ, जुन राष्ट्रियताको भाव छ त्यसलाई छिन्न भिन्न पार्ने गरी इन्डिया र अमेरिका सँगै युरोपले पनि काम गरिरहेको हुन्छ। हामीमा जुन राष्ट्रियताको भाव आउनु पर्नेमा हामी क्षेत्रगत रूपमा पहिचानको नारा दिएर हामी पहिचानको राजनीति गर्न थाल्छौं र पहिचानको राजनीति गरिसकेपछि मूलधारमा जानुको सट्टा मूलधारको राजनीति गर्नुको सट्टा यहाँका जातिहरूलाई, जनजातिहरूलाई, दलितहरूलाई पहिचानको राजनीति गर्न, जातिगत राजनीति गर्न उकासिएको छ र उनीहरू मूलधारको राजनीति भन्दा आफ्नो सानो सानो कोटिका कुराहरू गरेर केवल 2-3टा जिल्लाको भए पनि एउटा प्रान्त लिउँ भन्ने जस्ता भावहरू यहाँ विकास गरेर मूलधारबाट उनीहरूलाई अलग्याइन्छ र मूलधारमा एक किसिमका गलत मान्छेहरूलाई प्रभाव पारेर गलत सन्धि सम्झौताहरू गर्दै यसरी प्रयोग गरिएको छ। अर्थात् राजनीतिबाट यहाँका जनजातिहरूलाई अलग राख्ने, उनीहरूलाई मूलधारको राजनीतिमा आउन नदिने र मूलधारको राजनीतिमा जो पनि जान्छन् तिनीहरूलाई सजिलै जुन चेक एन्ड ब्यालेन्समा नहुने जनजातिहरू त्यहाँ नपुग्ने भइसकेपछि त्यो बाहुन क्षेत्री जो पुग्छन् तिनीहरूलाई सहजै रूपमा उताको त्रास देखाएर
पहिचानवादी राजनीति गर्नेहरूको यसरी देश टुक्रिन सक्छ भन्ने त्रास देखाएर उनीहरूलाई गलत सन्धि सम्झौतामा हस्ताक्षर गराउने इन्डिया र युरोपियन युनियनको नीति छ। एमसीसी होस् या अरू कुनै प्रकारका सम्झौताहरू यसै अन्तर्गत आइरहेका छन् र हामीले बुझ्नुपर्ने कुरा यो पनि हो। त्यसकारण सबै जाति जनजाति दलितहरूलाई सचेत नेपालीमा आएर मूलधारको राजनीति गर्न र मूलधारको राजनीतिमा आएर यो देशको कुनै पनि किसिमका गलत सन्धि सम्झौताहरू गर्नबाट यो देशलाई बचाउनको लागि पनि म तपाईहरूलाई आह्वान पनि गर्छु र यो देश तपाईहरूले जहिलेसम्म पहिचानको राजनीति जातिगत राजनीति गरिरहनुहुन्छ, क्षेत्रगत रूपमा तराई मधेसमा पनि जुन क्षेत्रगत राजनीति गरिरहनुहुन्छ त्यो गरिरहेसम्म यो देशको मूलधारमा तपाईहरू आएर नजोडिएसम्म वास्तवमा यो देशमा यस्तै किसिमका गलत प्रवृत्तिहरूले यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि धावा बोलिरहनेछन् र यसमा यो देशका नेताहरू जो सत्तामा पुग्छन् प्रयोग भइरहनेछन्, किनभने उनीहरूले तपाईहरू देखाएर यस्तै जातिगत कुराहरू समस्या देखाएर, यही जाति जनजातिका समस्या देखाएर, यो क्षेत्रगत समस्याहरू देखाएर उनीहरूलाई सजिलै प्रयोग गर्ने भएकोले यो बचाउनको लागि पनि अब यो देश बचाउने हो भने सम्पूर्ण जनजातिहरूलाई, सम्पूर्ण दलितहरूलाई र मधेसी समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, अब सचेत नेपालीमा जोडिएर एउटा निर्विकल्प नयाँ शक्तिको निर्माण गरौं र यहाँको एक्जिस्टिङ पावर जसले यो देश ब्रह्मलुट गरिरहेका छन्, चाहे ती कांग्रेस हुन्, चाहे ती अहिले नेकपा हुन्, चाहे राजावादी हुन् या जसपाहरू हुन्, यिनीहरूले जसरी देश बर्बाद पारिरहेका छन् तिनीहरूबाट यो देशलाई मुक्त गर्नको लागि हामीले अब एउटा मूलधारको राजनीतिमा आउन अत्यन्तै जरुरी छ। त्यसपछाडि चौथो नम्बरमा आउँछ भ्रष्टाचार। भ्रष्टाचार पनि यसरी गाँजेको छ यो देशलाई कि यो देशमा भ्रष्टाचार हुनुमा पनि यही जुन अस्थिरताको भावना विदेशीहरूले खेलिरहेका छन्, यो अस्थिरताको भावना भइसकेपछि जुन इन्डियाले यहाँ माइक्रो म्यानेजमेन्ट गरेर साना साना पदमा समेत आफ्ना मान्छेहरू उसको सजिलो हुने मानिसहरूलाई पुर्याउन थालिसकेपछि सबैले अनसेक्युरको भावना, एउटा सेक्युरिटीको भावना विकास नहुने र यहाँका मन्त्री प्रधानमन्त्री सबै आफ्नो सत्ता जोगाउनको लागि र केवल सत्तामा टिकिरहनको लागि राजनीति गर्ने भएको कारणले र उसले टिकाइदिन्छ भन्ने भावले राजनीति गर्ने भएको र आफ्नो दर्शन विचारहरू कुनै पनि नलिकन केवल सत्ताको लागि राजनीति गर्ने गर्छन्, जसको कारणले सत्तामा बसिरहनको लागि अर्को पटक फेरि चुनाव जित्नको लागि उनीहरूलाई भ्रष्टाचार गर्नुपर्ने उनीहरूको बाध्यता हुन्छ, सिर्जना हुन्छ र उनीहरू भ्रष्टाचारमा तल्लीन भएर यो देश लुट्न लाग्छन् र यसरी गाउँ गाउँदेखि अर्कोचोटि चुनाव जित्नको लागि बढीभन्दा बढी पैसा खर्च गरेर जसरी हुन्छ जनतालाई, नागरिकलाई बेवकूफ बनाएर भ्रष्टाचार गरेर यो देशको दोहन गरेर उनीहरू अर्को पटक चुनाव जित्ने तयारी गर्न थाल्छन्। यो कारणले गर्दा यो देशमा ब्रह्मलुट भएको छ, यहाँ रोजगारी सिर्जना भएका छैनन् र एउटा बुझ्नुपर्ने कुरा के हो भने कहिल्यै पनि यहाँका मन्त्री र प्रधानमन्त्रीहरू हामीले चाहेका मानिसहरू बन्न पाउँदैनन्। जहिले पनि इन्डिया या युरोपियन युनियनले चाहेको जस्तो मानिसहरू बन्छ। तपाईँ अर्थमन्त्री हेर्नुभयो भने जहिले पनि अर्थमन्त्री युरोपियन युनियनको दलाल बन्छ। त्यो दलालले यसरी यो देशका उद्योग धन्दाहरू ध्वस्त पार्नमा यसरी तल्लीन गर्छ। यहाँ जसरी पनि किनेरै खानुपर्ने कुनै पनि उद्योग धन्दाहरू इस्टाब्लिश नगर्ने गरी अर्थ मन्त्रालयबाट नीतिहरू निर्माण हुन थाल्छन् र प्रधानमन्त्रीदेखि सबैले यही सपोर्ट गर्छन् र इन्डिया पनि यही चाहन्छ कि यो देशमा उद्योग धन्दाहरू सञ्चालन नहुन्। कुनै पनि देश यो देशलाई उपभोक्ता मात्र बनाएर बस्न चाहन्छ, राख्न चाहन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ र हामीले हाम्रै किसिमको यो देशमा उद्योग धन्दा खोल्न सक्ने, उद्योग धन्दा चलाउन सक्ने र यो देशमा रोजगारी सृजना गर्न सक्ने सरकार र अर्थमन्त्री पनि हामीले त्यस्तै किसिमको बनाउन जरुरी छ। त्यसको लागि अब सचेत नेपाली यो आह्वानका साथ आएको छ कि तपाईं राजनीतिमा जोडिनुस्। हामी अब राजनीतिमा एकाकार भएर यो सचेत नेपालीको छाता मुनि आउँ। हामी भिजन र एउटा विश्व दृष्टिकोण सहित सर्वपहिचानवाद, नागरिक समाजवाद र हामी समतावादको एउटा विश्व दृष्टिकोण, विश्व दर्शन बोकेर आएका छौं। हामीले जुन दर्शन बनाएका छौं यो दर्शन वास्तवमै अति नै महत्त्वपूर्ण र यो देशको लागि नभई नहुने यही उत्पत्ति भएको दर्शन भएको कारणले हामीले यहाँका सबै कुराहरूलाई अनुभव गरेर ती खोजबिन गरेर हामीले एउटा नयाँ दर्शनको विकास गरेका छौं। जुन दर्शन अहिले मार्क्सवादी र पुँजीवादीले जुन विकास गरेको दर्शन छ त्यो भन्दा धेरै उत्तम दर्शन छ भन्ने हाम्रो विश्वास पनि छ। यही विश्वासको आधारमा हामी यही आत्मविश्वासका साथ बोलिरहेका छौं। हामीले यो देशमा युवाहरूलाई कुनै पनि शर्तमा अब शक्ति र सत्तामा लानै पर्छ। एक्जिस्टिङ पावर जुन अहिले रहेको छ यसलाई सत्ताबाट कुनै पनि हालतमा बहिर्गमन गराउनै पर्छ र युवाहरूको सत्ता
स्थापित गर्नुपर्छ। यसो गरेको खण्डमा र यो युवा शक्ति जो सत्तामा पुग्छ, यो सर्वपहिचानवादी नागरिक समाजवाद र समतावादको यो मूल दर्शन लिएर जब यो युवाहरूले सत्ता लिन्छन् तब यो देश बन्नमा कति बेर पनि लाग्दैन। किनभने यस देशका सारा समस्याहरूको हामीले पहिचान गरेका छौं। हामीले जब सत्तामा पुग्नेछौं, सचेत नेपालीले जब शक्ति प्राप्त गर्नेछ, त्यो बेला उसले सबैभन्दा पहिला गर्नुपर्ने कामहरूमा प्रवेशाज्ञा, यो इन्डियासँगको जुन सम्बन्ध छ, यो सम्बन्धमा पनि पुनर्विचार गर्दै हामीले प्रवेशाज्ञा लागू गरेर यो नियमित रूपमा यसरी निर्विकल्प रूपमा आवत जावत भइरहेको छ, यसलाई पनि रोक्न सक्नुपर्छ। यति गरेको खण्डमा र हामीले हाम्रा कृषि र पर्यटनमा हामीले ध्यान दिएको खण्डमा, यहाँका नदीनालाहरूमा ध्यान दिएको खण्डमा म विश्वास दिलाउन चाहन्छु यो देशलाई 15 वर्षभित्रमा विश्वको 15औं धनी देशमा स्थापित गराउन सकिन्छ। यो सम्भावना छ। त्यसकारण म हरेक युवाहरूलाई सचेत नेपालीमा जोडिएर एउटा राजनीतिक चेतनाको विकास गर्न र सबै जनजातिहरू, दलितहरू र मधेसी समुदायका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक अनुरोध छ, तपाईहरू आउनुहोस्, यहाँ जोडियौं। यो देशलाई साँच्चै नै समुन्नत र समृद्ध बनाउन सकिन्छ। यो देशलाई खुशी राष्ट्रमा निर्माण गर्न सकिन्छ। यो हामी बनाउन सक्छौं। त्यसकारण आउनुहोस्, जोड्यौं र अब हामी एउटा निर्विकल्प शक्तिको निर्माण गरौं जसले यो देशमा खुशी ल्याउन सकोस्। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। यी सडकहरूलाई अब हामी पाल्न सक्दैनौँ। जिल्ला संयोजकहरूलाई भनेको छु, एउटा रुख रोप्नुहोस्, एउटा रुख रोप्नुहोस्। यी भ्रष्टहरूलाई हामी पुगेपछि झुन्ड्याउनेछौँ, मृत्युदण्ड दिनेछौँ, मृत्युदण्डको कानुन बनाउँछौँ र यिनीहरूलाई हामी मृत्युदण्डको सजाय दिन्छौँ। एक दिन हामी सुखी नेपालमा बस्नेछौँ, एक दिन हामी खुसी नेपालमा बस्नेछौँ, एक दिन हामी एक महान नेपालमा बस्नेछौँ। हामी फेरि यो देशलाई भेट बनाउनेछौँ, हामी फेरि यो देशलाई महान बनाउनेछौँ। मलाई विश्वास छ, मलाई मेरो देशका युवाहरूप्रति विश्वास छ।